यसलाई नै हामीले चाहिँ सिम्प्लिफाई गर्न पर्ने छ। यो चाहिँ अहिले हामीले गरे जस्तै हिसाब हो, तर यसमा चाहिँ एक्यू माइनस बिक्यू वाला युज हुन्छ कि अहिले चाहिँ हाम्रो एक्यू प्लस बिक्यू वाला युज हुन्थ्यो। अब अहिलेको हेऱ्यो भए चाहिँ तिमीहरूले चाहिँ यो पज गरेर आफै ट्राई गर्न सक्छौ है त। नहेऱ्यो भए चाहिँ म यसको लागि चाहिने फर्मुला भनिदिन्छु सुरुमा, अनि त्यो थाहा पाएपछि तिमीहरूले चाहिँ पज गरेर ट्राई गर है त। अब यसको लागि चाहिँ हामीले चाहिँ यो एक्सए बाई एक्सबी यस्तो भयो भने चाहिँ यहाँ पनि एक्स तर पावर चाहिँ छुट्टी छुट्टी भयो भने चाहिँ हामीले चाहिँ एक्स ए माइनस बी गर्न पाइन्छ कि, नत्र भने चाहिँ यो तल लाने हो भने चाहिँ वान बाई एक्स बी माइनस ए पनि गर्न पाइन्छ। तर यो चाहिँ कुनै कुनै केसमा युज हुनसक्छ, तर धेरै जसो चाहिँ हामीले यो नै युज गरेर हुन्छौँ कि। एउटा चाहिँ यो भयो होइन, अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँ अब हाम्रो एक्स ए छ अनि यहाँ बाहिर चाहिँ अब बिस प्लस सी या जे के पनि छ भने चाहिँ यो मल्टिप्लाई यो गर्न पाइन्छ कि। हामीले यो भनेको चाहिँ ए टाइम्स, यो भनेको चाहिँ ए टाइम्स बी प्लस सी यस्तो जस्तो हुन्छ कि। यो त इजी नै छ होइन। अब अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अर्को चाहिँ यदि हाम्रो एक्स ए अनि मल्टिप्लाई एक्स बी मल्टिप्लाई एक्स सी छ भने चाहिँ यसलाई चाहिँ हामीले चाहिँ एक्स अनि ए प्लस बी प्लस सी यसरी लेख्न पाइन्छ कि। यहाँ पनि एक्स, यहाँ पनि एक्स, एक्स चाहिँ सेम तर पावर छुट्टै छ भने चाहिँ ए प्लस बी प्लस सी गर्न पाइन्छ। पावर एउटै छ भए पनि त्यो पावरलाई जोडिदिन पाइन्छ है त। यहाँ पनि पावर एउटै छ भने चाहिँ अब त्यसलाई हटाउन पाइन्छ, हामीले यसरी नै माइनस गर्न पाइन्छ। तर यो बेस चाहिँ एउटै हुन पऱ्यो, पावर जे सुकै भए पनि हामीले माइनस गर्न पाइन्छ कि माथि लगाएन फेरि। यसको पनि त्यही हो, बेस चाहिँ एउटै हुन पऱ्यो, पावर जे सुकै भए पनि सबैलाई हामीले प्लस गर्न पाइन्छ। अब यो बुझ्यो होला नि होइन। अनि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ ए क्युब, अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ ए क्युब माइनस बिक्युबवाला फर्मुला युज हुन्छ कि यहाँ चाहिँ। अब ए क्युब माइनस बिक्युब भनेको चाहिँ हाम्रो माइनस आयो नि त, माइनस आउने बित्तिकै सुरुमै माइनस लेखिहाल्ने ए माइनस बी, अनि त्यो पछि चाहिँ ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर। तर यदि हामीलाई ए क्युब प्लस बी क्युबको सोध्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ए प्लस बी अनि ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर हुन्छ कि। यो चाहिँ हामीलाई अघिल्लो हिसाबमा चाहिएको थियो। अब यसमा चाहिँ ए माइनस बी छ नि त, माइनस आउने बित्तिकै सुरुमा माइनस अनि सबै प्लस, अनि प्लस आउने बित्तिकै सुरुमा प्लस अनि सबैमा माइनस, माइनस चाहिँ हुन्छ नै। तर यदि प्लस आयो भने चाहिँ सुरुमै प्लस हुन्छ अनि त्यो पछि यतामा माइनस हुन्छ, माइनस आयो भने चाहिँ सुरुमै माइनस हुन्छ अनि अरू ठाउँमा चाहिँ प्लस हुने भयो क्या त्यस्तो। अब हामी चाहिँ अब हिसाब गर्छौँ भने तिमीहरू चाहिँ पज गरेर ट्राई गर्न सक्छौ है त यसलाई चाहिँ युवालालाई। ल अब यसलाई चाहिँ माथिको जस्तै अब हामीलाई चाहिँ एक्स भयो अनि एल स्क्वायर प्लस एम स्क्वायर, यो चाहिँ माथि जाँदा माइनस हुन्छ, माइनस माइनस प्लस हुन्छ, अनि एलएम भयो होइन, यो माइनस छ यसलाई माथि लाँदाखेरि नि यहाँ माइनस हुन्छ, माइनस माइनस त प्लस हुन्छ नि त। अनि यहाँ चाहिँ हाम्रो एल माइनस एम छ, अब यो त ए क्युब माइनस बी क्युबमा मिलिरहेछ होइन, यो पनि त्यस्तै छ, अब एम स्क्वायर प्लस एन स्क्वायर प्लस एम एन भयो, अनि यहाँ चाहिँ एम माइनस एन छ, यसमा पनि त्यही छ, एक्स भयो अनि एन स्क्वायर प्लस एल स्क्वायर प्लस एन एल भयो होइन, अनि एन माइनस एल है त। अब यताको स्टेपमा चाहिँ एक्स भयो अनि यो चाहिँ ए क्युब माइनस बी क्युब छ, अब यो भनेको त एल क्युब माइनस एन एम क्युब, अनि यसमा चाहिँ एम क्युब माइनस एन क्युब है त। यहाँ माइनस छ भनेपछि ए क्युब माइनस बी क्युबमा चाहिँ माइनस चाहिँ सुरुमै हुन्छ कि, अनि प्लस चाहिँ प्ल ए क्युब प्लस बी क्युबमा प्लस सुरुमै हुन्छ। अब यो भनेको चाहिँ एल एन माइनस एल छ यो छ, अनि यो चाहिँ एन क्युब माइनस एल क्युब हुन्छ है त। अब यो चाहिँ अब अहिलेको यो लाग्ने भयो, अबकोमा चाहिँ बेस एउटै छ, पावर जे सुकै भए पनि सबै पावर एडिसन हुन्छ, यसमा पनि यो सबै पावरलाई एड गर्नु पऱ्यो हामीले। अब एल क्युब माइनस एम क्युब प्लस एम क्युब माइनस एन क्युब प्लस एन क्युब अनि माइनस एल क्युब भयो है त। यो एल क्युब गयो, यो र यो पनि गयो, यो र यो पनि गयो। अब यहाँ त के बाँकी रह्यो, एक्सको पावर जिरो बाँकी रह्यो है त। हो यो पनि एउटा नयाँ आयो यसमा चाहिँ, अब माथि चाहिँ यस्तो आएको थिएन। अब जे सुकेको पावर जिरो आए पनि, वान ट्रिलियन वान जे सुकेको पावर जिरो आए पनि त्यसलाई चाहिँ वान बनाइदिन्छ कि। एक्स होस्, ए होस्, बी होस्, सी होस्, डी होस्, जे सुकै होस्, त्यसको पावर पनि जिरो आयो भने चाहिँ वान बनाइदिन्छ है त। जसको पावर जिरो आयो भने वान बनाइदिन्छ, यो एउटा याद हुन पऱ्यो अनि यो याद हुन पऱ्यो। एक्स एक्स भयो अनि पावर यस्तो भयो भने चाहिँ यो माथि जाँदाखेरि माइनस हुन्छ, यदि यो तल आउने भए पनि माइनस नै हुन्छ। अनि यो याद हुन पऱ्यो, यो र यो मल्टिप्लाई हुन्छ अनि बेस छ मल्टिप्लाई छ, पावर जेसुकै यो सबैको पावरलाई एडिसन हुन्छ, यस्तो हुन्छ। यो याद हुनु पऱ्यो, यति याद भएपछि त अनि भइहाल्यो। अनि ए क्युब माइनस बी क्युबको फर्मुला याद हुनु पऱ्यो, ए क्युब माइनस बी क्युब भनेको यो, अनि ए क्युब प्लस बी क्युब भनेको यो, सुरुमा प्लस हुन्छ, सुरुमा प्लस हुन्छ, सुरुमा माइनस हुन्छ, सुरुमा माइनस हुन्छ, त्यसरी है त। ल